म आफूलाई सानैदेखि अरू महिलाभन्दा फरक देख्थे। उमेर बढ्दै जाँदा अरू छोरी मान्छे भन्दा किन फरक भन्ने कुरा मनमा खेलिरहन्थ्यो। म बिहान बिउजिने बित्तिकै हात जोडेर मेरो शरीर छोराको जस्तो बनाइदिनुहोस् भनेर भगवान्सँग माग्थेँ, तर पुरा भएन। म कक्षा नौमा पढ्दा शरीरबाट रगत निस्कियो। म अचम्म परे। म त आफूलाई पुरुष ठान्ने मान्छे, रगत मेरो महिनावारी हो भन्ने मलाई थाहा भएन। कतै घाउ भयो कि भन्ने सोच्थेँ। नजिकै फुपूको घर पुगेँ। फुपूलाई भने, फुपूले म महिनावारी भएको र अब घर जानु हुँदैन भन्नुभयो। म त छोरा हुँ नि, तर मलाई किन महिनावारी भयो भनेर सोचेँ। मलाई एउटा कोठामा राखियो। थाल र गिलास पनि छुट्टै दियो। रगत छेक्नुपर्छ भनेर तान्नाको सानो टुक्रा ल्याएर मिलाएर लगाउन सिकाउनु भयो। मसँग छोरा मान्छेको कपडा मात्र थियो। फुपूले त्यस्तो कपडा कसरी टाल हाल्छस्, अब तैँले यस्तो कपडा लाउनु हुँदैन भन्नुभयो। गाउँको मान्छेले नपुसक भन्छन् भनेर कराउनु भयो। महिनावारीको बेला तालो अड्याउन भए पनि जबरजस्ती छोरी मान्छेको कपडा लाउनु पर्यो। भगवान्ले मैले मागेको जस्तै पुरुष शरीर नदिएकोमा म महिनावारी हुँदा भगवान् छैन रहेछ भनेर रोएँ। अब केटा साथीसँग कसरी खेल्न जाने होला भन्ने सोच्दा सोच्दै रात कट्यो। झिसमिसे बिहानै फुपूले घाम नउदाउँदै नुहाउनुपर्छ भनेर मलाई नुहाउन पठाउनु भयो। मलाई छुट्टै राखिएको थाल र परबाट खाजा राखिदिनु भयो। बाबा र दाईलाई हेर्नु हुँदैन भनेर बन्द कोठामा मलाई राखियो। आफू पिन्जडामा थुनिएको महसुस भएर बाहिर निस्कँदा एक्कासी बाबालाई देखेँ। बाबालाई हेरेकोमा अब मलाई पाप लाग्छ भनेर कराउँदै मलाई भित्र पठाउनु भयो। 11 दिनसम्म कोठामा बसे। 12 दिनमा बिहान 4 बजे उठेर नुहाएँ। प्रयोग गरेको तन्जा सिरकको खोल र सिरानीको खोल धोएँ। मम्मीले मलाई लिन आउँदा नयाँ कपडा ल्याइदिनु भयो, टिका लगाइदिनु भयो। महिनावारी नभइन्जेल केटाकै भेषमा हिँडेको म अचानक केटीको पहिरनमा हिँड्ने भनेर सोच्दै होसे मुटो पारेर घर पुगे। म त्यसपछि बाहिर निस्कन सकिनँ। साथीहरू छुट्दै गए। अब त हरेक महिना महिनावारी हुन थाले। हरेक महिनाको 5 दिन मेरो लागि कालो रात बन्दै गयो। केही वर्ष अगाडि म काठमाडौँ आएँ। यहाँ आफू जस्तै छोरी भएर जन्मिए पनि आफूलाई पुरुष पहिचान गराउने साथीहरू भेट्दै गए। महिनावारी रोक्न पुरुषको हर्मोन लिएको दाजुभाइहरू पनि भेट्दै गए। म पनि हर्मोन लिन्छु भनेर सोचे, तर हर्मोन लिएपछि विदेश जान गाह्रो हुन्छ भनेर थाहा पाएपछि पहिले विदेश गएर कमाउँछु अनि मात्र हर्मोन लिने सोच बनाए। मेन पावर धाए, तर मलाई केटीको कपडा लगाएर आऊ भन्थ्यो। म आफूलाई पुरुष मान्ने मान्छे कसरी केटीको पहिरनमा हेर्नु? मैले पासवर्ड फिर्ता लिएँ। पुरुष हर्मोन लिएको दाई र डाक्टरको सल्लाह लिएर मैले पनि पुरुष हर्मोन लिन थालेँ। अब हरेक महिना हुने 5 दिनको कालो रातको अन्त्य हुन थोरै समय बाँकी थियो। म एकदमै खुसी थिएँ। हर्मोन लिएको 2 महिनापछि महिनावारी त रोकियो, तर सोच्ने क्षमता हराउँदै गयो। महिनावारी हुने समय महिनावारी नभए पनि ढाड र पेट दुखेर फेरि महिनावारी सुरु हुन्छ कि भनेर डर लाग्यो। हर्मोन लिनुभएको दाईहरूलाई सोधेँ। दाईहरूबाट हर्मोन लिएको सुरु सुरुमा मात्र दुख्ने हो भनेर थाहा पाएपछि ढुक्क भए। अहिले धेरै खुसी छु। महिनावारीको कारणले अहिले चाडबाड घुमाउनु पर्दैन। म जति बेला पनि मन्दिर जान सक्छु। एक पुरुषले झैँ महिनावारी बिना 3 कटाउन सक्छु। मेरो कालो रात सकिएको छ। तर महिनावारी अपवित्र भनेर मन्दिर र किचन समेत छिर्न नदिने सामाजिक, सांस्कृतिक र धार्मिक नियमको अन्त्य कहिले हुन्छ?